हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई दिपेश टेक एन्ड पी युट्युब च्यानलमा। साथीहरु, मलाई धेरैले सोध्ने गर्नुहुन्छ कि बिर्सिएको फेसबुकको पासवर्डलाई कसरी पत्ता लगाउन सकिन्छ भनेर र हाम्रो फेसबुकमा त्यति धेरै सिक्युरिटी फिचरहरु पनि अन गरेको हुँदैन ताकि आफ्नो फेसबुकको पासवर्ड पत्ता लगाउनलाई। र साथीहरु, तपाई पनि आफ्नो फेसबुकको पासवर्डलाई पत्ता लगाउन चाहनुहुन्छ या तपाईले चाहिँ आफ्नो फेसबुकको पासवर्ड बिर्सिनु भएको छ भने तपाईले चाहिँ यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र म तपाईहरुलाई आज बताउने छु कि 5 वटा नयाँ तरिकाहरु जसमा तपाईले चाहिँ 100 मा 100% तपाईले आफ्नो फेसबुकको पासवर्डलाई पत्ता लगाउन सक्नुहुनेछ। यो चाहिँ मेरो ग्यारेन्टी रहेको छ। र साथीहरु, म तपाईलाई एउटा यहाँ सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि मेरो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने मेरो भिडियोलाई पनि लाइक गरिदिनु होला र यस्तै फरक किसिमको टेक्निकल भिडियोहरु हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। आउनुस् भिडियो सुरु गरौँ। फाइनली साथीहरु, म चाहिँ अहिले मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँ तपाईले देखिराख्नुहुन्छ यो दुईटा एप्लिकेसनहरु। तपाईले चाहिँ यो दुईटा एप्लिकेसनको मार्फतै सजिलैसँग आफ्नो फेसबुकको पासवर्डलाई पत्ता लगाउन सक्नुहुन्छ र म तपाईलाई देखाउन गइरहेको छु क्रोम ब्राउजरबाट कसरी पत्ता लगाउने भनेर। र यो क्रोम ब्राउजरलाई ओपन गर्नु होला र यो क्रोम ब्राउजरमा चाहिँ तपाईले पहिल्यै एकचोटी तपाईले चाहिँ आफ्नो फेसबुक एकाउन्टलाई लगइन गरेको हुनुपर्ने छ। यदि लगइन गर्नुभएको छ भने तपाईले चाहिँ सजिलैसँग आफ्नो फेसबुकको पासवर्डलाई पत्ता लगाउन सक्नुहुन्छ। र पत्ता लगाउनको लागि तपाईले यहाँ देखिराख्नुभएको छ राइट साइडमा तीनटा डट सिम्पली यसमा एकचोटी ट्याप गरिदिनु होला र यसमा ट्याप गरिसकेपछि थोरै स्क्रल गर्नु होला र तपाईले स्क्रल गरिसकेपछि यो सेटिङको अप्सन देखिराख्नुभएको छ, यसमा एकचोटी ट्याप गरिदिनु होला र यसमा ट्याप गरिसकेपछि यो पासवर्डको अप्सन देखिराख्नुभएको छ, यो पासवर्डमा पनि एकचोटी ट्याप गरिदिनु होला र यसमा ट्याप गरिसकेपछि साथीहरु त्यहाँ जति पनि तपाईको एकाउन्टहरु छ तपाईले सबै यहाँ एकाउन्टहरु तपाईले देख्न सक्नुहुन्छ र कुन चाहिँ एकाउन्टबाट तपाईले चाहिँ फेसबुक एकाउन्ट क्रिएट गर्नुभएको छ त्यो तपाईले यहाँ देख्न सक्नुहुन्छ facebook.com र तपाईले क्रिएट नगरेको एकाउन्टहरु चाहिँ तपाईले google.com यहाँ तपाईले देखिराख्नुभएको छ। अब तपाईले चाहिँ कुन चाहिँ एकाउन्टको तपाईले चाहिँ फेसबुक पासवर्ड बिर्सिनु भएको छ, अब त्यो पासवर्डलाई पत्ता लगाउनको लागि सिम्पली तपाईले चाहिँ आफ्नो एकाउन्टमा एकचोटी ट्याप गरिदिनु होला र मैले चाहिँ यो मेरो एकाउन्टमा यसरी ट्याप गर्न गइरहेको छु। र यसरी ट्याप गरिसकेपछि साथीहरु यहाँ तपाईले देखिराख्नु भएको छ मेरो एकाउन्ट चाहिँ यो युजर नेम भनिरहेछ, यो युजर नेम यो मेरो चाहिँ यो एकाउन्ट रहेको छ र मेरो पासवर्ड यहाँ देखिराख्नु भएको छ। अब तपाईले चाहिँ आफ्नो पासवर्डलाई सो गर्नको लागि चाहिँ तपाईले यो आँखाको आइकनको लोगो देखिराख्नु भएको छ, यो आँखाको आइकनमा यसरी ट्याप गर्नुपर्ने हुन्छ र यसमा यसरी ट्याप गर्नुला र साथीहरु यसमा ट्याप गरिसकेपछि अब तपाईले चाहिँ भेरिफाइड आइडेन्टिटी भनिरहेछ। तपाईले चाहिँ यदि अरु कसैको मोबाइल युज गर्दै हुनुहुन्छ भने उसको पासवर्ड हेर्दै हुनुहुन्छ भने तपाईले चाहिँ उसको मोबाइलको प्याटर्न लक चाहिँ थाहा पाउनु पर्ने छ, तब मात्रै तपाईले चाहिँ त्यो पासवर्ड हेर्न सक्नुहुन्छ। र मैले चाहिँ मेरो मोबाइलको प्याटर्न अन गर्न गइरहेछु र साथीहरु तपाईले देखिसक्नु भएको छ यसरी तपाईको पनि पासवर्ड सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ र यहाँ मेरो पासवर्ड यसरी सो भइरहेको छ र तपाईले पनि यस्तै गरेर आफ्नो पासवर्डलाई पत्ता लगाउन सक्नुहुन्छ। र साथीहरु अब तपाईले चाहिँ अर्को तरिकाबाट पनि तपाईको फेसबुकको पासवर्डलाई पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा चाहिँ तपाईको फेसबुक एकाउन्ट लगइन छ भने तपाईले चाहिँ अब आफ्नो फेसबुकको पासवर्ड बिर्सिनु भएको छ भने त्यो पासवर्डलाई पत्ता लगाउन चाहनुहुन्छ भने तपाईले चाहिँ अब सिम्पली यो तीनटा स्लाइस देखिराख्नु भएको छ, यसमा एकचोटी ट्याप गरिदिनु होला र यसमा ट्याप गरिसकेपछि तपाईले थोरै स्क्रल गर्नु होला र थोरै स्क्रल गरिसकेपछि तपाईले यहाँ देखिराख्नु भएको छ सेटिङको अप्सन, यो सेटिङको अप्सनमा एकचोटी ट्याप गरिदिनु होला र यसमा ट्याप गरिसकेपछि फेरि थोरै स्क्रल डाउन गर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी एन्ड लगिङ, यो सेक्युरिटी एन्ड लगिङमा पनि एकचोटी ट्याप गरिदिनु होला र यसमा ट्याप गरिसकेपछि थोरै फेरि स्क्रल गर्नुपर्ने हुन्छ र थोरै स्क्रल गर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ एप्स पासवर्ड भनेर तपाईले चाहिँ यसमा फेरि एकचोटी ट्याप गर्नु होला र यसमा ट्याप गरिसकेपछि तपाईको पासवर्ड चाहिँ यसमा सो हुने छैन, तपाईले चाहिँ तपाईको पासवर्ड बिर्सिसक्नु भएको छ। अब तपाईले चाहिँ आफ्नो पासवर्ड पत्ता लगाउनको लागि तपाईले चाहिँ यो कन्टिन्यू भन्दा हल्का मुनि फरगट पासवर्ड भनेर देखिराख्नु भएको छ, सिम्पली यसमा एकचोटी ट्याप गरिदिनु होला र यसमा ट्याप गरिसकेपछि साथीहरु अब तपाईले चाहिँ तपाईको फेसबुकको पासवर्डलाई चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। तपाईले चाहिँ तपाईको जीमेल एकाउन्टबाट पनि तपाईले आफ्नो फेसबुकको पासवर्डलाई पत्ता लगाउन सक्नुहुन्छ र तपाईले आफ्नो फोन नम्बरबाट पनि पत्ता लगाउन सक्नुहुन्छ र यहाँ तपाईले मैले चाहिँ अहिले फोन नम्बरबाट पत्ता लगाउन गइरहेको छु। यसरी फोन नम्बरमा मैले क्लिक गरिसकेपछि मैले सिम्पली यसमा नेक्स्ट गर्न गइरहेको छु र यसमा नेक्स्ट गरिसकेपछि अब तपाईले चाहिँ तपाईको फोन नम्बरमा 6 वटा डिजिटल कोडको एसएमएस आउँछ, त्यो चाहिँ तपाईको फेसबुकले बनाएको नयाँ पासवर्ड हो र तपाईले चाहिँ त्यो पासवर्डलाई यसमा एड गर्नुपर्ने हुन्छ।
एड गरिसकेपछि साथीहरू तपाईँले यहाँ देखिराख्नु भएको छ यो कन्टिन्यूको अप्सन। यो कन्टिन्यूको अप्सनमा पनि एकचोटि ट्याप गरिदिनु होला र यसमा ट्याप गरिसकेपछि अब तपाईँले चाहिँ तपाईँको फेसबुकको लागि नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ, जुन अब तपाईँले युज गर्ने पासवर्डलाई चाहिँ अब तपाईँले क्रिएट गर्नु होला। र साथीहरू यसमा मैले चाहिँ अब मेरो फेसबुकको लागि मैले मेरो पासवर्डलाई क्रिएट गर्न गइरहेको छु। र साथीहरू यसमा तपाईँले पनि आफ्नो कहिले पनि नबिर्सिने खालको डिजिटल पासवर्डलाई क्रिएट गर्नु होला। र तपाईँले यसमा 8वटा पासवर्डहरू क्रिएट गरिसकेपछि अब तपाईँले चाहिँ यहाँ देखिराख्नु भएको छ कन्टिन्यूको अप्सन। यो जुन तपाईँले यो कन्टिन्यूको अप्सनमा एकचोटि ट्याप गरिदिनु होला। कन्टिन्यूमा ट्याप गरिसकेपछि साथीहरू यहाँ तपाईँले देखिसक्नु भएको छ मेरो फेसबुक एकाउन्ट चाहिँ अहिले अलरेडी लगइन भइसकेको छ। र तपाईँले पनि यस्तै सेम प्रोसेसमा आफ्नो फेसबुकको पासवर्डलाई सजिलोसँग रिकभर गर्न सक्नुहुन्छ। र साथीहरू अब म तपाईँलाई लास्ट स्टेपको एउटा सेटिङ बताउने छु। त्यो सेटिङबाट चाहिँ तपाईँले 100मा 100% तपाईँले आफ्नो फेसबुकको पासवर्डलाई रिकभर गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँले यहाँ देखिराख्नु भएको छ राइट साइडमा यो तीनटा स्लाइसमा ट्याप गर्नुहोस्। र यसमा ट्याप गरिसकेपछि तपाईँले थोरै स्क्रल डाउन गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ सेटिङको अप्सन। यो सेटिङको अप्सनमा एकचोटि ट्याप गर्नु होला। र यसमा ट्याप गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पर्सनल इन्फर्मेसन, यसमा पनि एकचोटि ट्याप गरिदिनु होला। र यसमा ट्याप गरिसकेपछि अब तपाईँले चाहिँ यो सेकेन्ड अप्सन देखिराख्नुभएको छ कन्ट्याक्ट इन्फर्मेसन भनेर, यसमा एकचोटि ट्याप गरिदिनु होला। र साथीहरू यसमा ट्याप गरिसकेपछि यहाँ तपाईँले देखिराख्नु भएको छ यो जति पनि मेरो एकाउन्टहरू छ यो एकाउन्ट चाहिँ मैले पहिल्यै एड गरेको थिएँ, ताकि यो एकाउन्टले चाहिँ तपाईँको फेसबुक एकाउन्टलाई ह्याक हुनबाट पनि मद्दत गर्दछ भने तपाईँको फेसबुकको पासवर्ड रिकभर गर्नलाई पनि मद्दत गर्दछ। यदि तपाईँले चाहिँ यो एकाउन्टहरू एड गर्नुभएको छैन भने यो रिकभर एकाउन्टहरू तपाईँले यहाँ देखिराख्नु भएको छ एड फोन नम्बर र एड इमेल एड्रेस, यसमा चाहिँ तपाईँले एड गर्नु होला। र साथीहरू जुन अघि मैले 2टा स्टेप तपाईँलाई बताएको थिएँ कि आफ्नो फेसबुकको पासवर्ड कसरी पत्ता लगाउने भनेर, यदि तपाईँले चाहिँ त्यो सेकेन्ड स्टेपबाट आफ्नो फेसबुकको पासवर्डको कोड आएन भने तपाईँले चाहिँ यसमा अब तपाईँले थोरै एउटा सानो काम गर्नु होला ताकि तपाईँको फेसबुकको पासवर्डलाई रिकभर गर्नको लागि। र त्यसको लागि तपाईँले चाहिँ यो यदि यो नम्बरहरूमा कुनै पनि ओटिपी कोड आएन भने यो तपाईँको एकाउन्टहरूलाई रिमुभ गरिदिनु होला। र यसमा नयाँ एकाउन्टहरू क्रिएट गरेर या तपाईँको पर्सनल जिमेल एकाउन्टहरू छ भने यसमा एड गर्नु होला। र त्यो एकाउन्टहरूलाई जहिले पनि प्राइभेट गर्नु होला, पब्लिस नगर्नु होला। त्यो रिकभर एकाउन्टबाटै तपाईँको एकाउन्टहरू ह्याक हुनसक्छ, त्यही भएको कारण मैले तपाईँलाई थोरै सजेस्ट गर्न गएको छु, त्यसलाई चाहिँ प्राइभेट गर्नु होला। र साथीहरू त्यसमा चाहिँ तपाईँले अब आफ्नो फोन नम्बर एड गरिसकेपछि र तपाईँले नयाँ आफ्नो इमेल एड्रेसहरू एड गरिसकेपछि यहाँ देखिराख्नु भएको छ एड भनेर, र तपाईँले यसमा एड गरिसकेपछि मैले जुन सेकेन्ड प्रोसेसमा तपाईँलाई देखाएको थिएँ आफ्नो फेसबुकको पासवर्ड पत्ता लगाउने, र तपाईँले त्यो प्रोसेसमा फेरि जानु होला। र तपाईँले चाहिँ त्यहाँबाट एकदमै सजिलो तरिकाले 1 सेकेन्डभित्र तपाईँले आफ्नो फेसबुकको पासवर्डलाई रिकभर गर्न सक्नुहुन्छ। र साथीहरू आजको भिडियो यही थियो। तपाईँहरूलाई कस्तो लाग्यो मुनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नबिर्सनु होला। र यस्तै फरक किसिमको टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हस्त, जय नेपाल।